हे भैंस देवी, जल्दी से माता बन, नहीं तो तले मामा बन्नबाट कसैले रोक्न सक्दैन। त्यही सूर्य उदाउँछ बिहान होइन, मान्छे भोकै उठ्छ होइन, तर भोकै सुत्न पाइएन। त्यो आफै सेल्फ प्रयासमा अब कामहरू गरियो, हात छ सही सलामत, हातखुट्टा जे भेट्यो त्यही मार्केटिङ गरियो। अब दिल्लीमा हुँदाखेरि सबभन्दा रमाइलो काम चाहिँ कसो भने कारसार पुस्ने, त्यो सजिलो काम, र टाइम पनि बस्ने, पैसा पनि ठिक्क हुने, सर्भाइभ हुनलाई, अनि एक्टिङ क्लास पनि हुने। अनि मलाई केही गाह्रो लाग्दै लागेन, म जस अब यो गर्नु छ यो गर भनेर भने होइन, अनि त्यही आफ्नो गर्दै गयो। मलाई थाहै छैन क्यामेरा कहाँ छ के छ होइन, कसरी गरिरहेछ, यस्तो क्वेसन गर्नु भयो, म आफै तड्पिरहेछु त्यसको लागि। कहिले पाइन्छ मलाई थाहा छैन, तर जस अब तड्पिरहेछु, कुराहरू मिलाइरहेछु साथीहरूसँग। अब मलाई तपाईँहरूले पनि नखोजे जस्तो पनि लाग्छ मलाई कुनै कुनै बेला, मिडियाले पनि नखोजे जस्तो लाग्छ मलाई कुनै कुनै बेला, सरी भन्नु पर्नु भयो। www.mazzakotv.com रमाइलो छ। नमस्ते दर्शक वृन्द, मज्जाको टिभीमा यहाँहरूलाई मज्जाको स्वागत छ। साथमा छु म अमृता खनाल, र मेरो साथमा हुनुहुन्छ खासै मिडियामा नआउने, तर आज हामीले चाहिँ लिएर आएको छौँ कामेश्वर चौरासिया। तपाईँहरू सबैजनाले उहाँको एक्टिङलाई मन पराइदिनु भएको छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई मज्जाको टिभीमा, आराम हुनुहुन्छ? एकदम सन्तुष्ट। मैले सुरुमै हेयर स्टाइलबाट सुरु गर्न मन लाग्यो, के हो यो नयाँ हेयर स्टाइल आएछ दाइको? यो नयाँ हेयर स्टाइल कपाल ठुलो भयो मेरो, अनि त्यसपछि अलिकति चेन्ज गरौँ भनेर अनि हल्का बनाउन गएको, खासमा कर्ली गराउन गएको थिएँ, अनि कर्ली गराउन गर्दाखेरि बिगाड दिएँ मैले, बिगाडेर यस्तो साई बाबा टाइपमा पनि भएन, अनि कुनै टाइपमा पनि भएन कि। यो खोजेको थिएँ खासमा यो फिल्मको लागि, यो एउटा कुन मुभीको लागि होला, कुन मुभीको लागि? यो अमेरिका बोइज, अहिले भर्खर सकियो सुटिङ, त्यसको सुटिङ सकिसक्यो त्यसको। हजुर, अनि अहिले अहिले चर्चा छ राजा रानीको, राजा रानीको लागि जनकपुर पनि आइपुग्नु भएको छ दाइ। हजुर, के प्रतिक्रिया पाउनु भयो सुरु? राम्रो छ, यहाँ यहाँ जस स्वीकार्नु भयो यहाँको अडियन्सहरूले, जनकपुरमा धेरै माया दिनुभयो, फिल्मलाई नै माया गर्नुभयो, त्यसबाट हामी नै डायलगहरू एकदम पन्सिङ लाइनहरू छ होइन, अनि क्यारेक्टर जुन डिफ्रेन्ट छ अरू मुभीको भन्दा, हुन त दाइको अरू मुभीहरूमा पनि क्यारेक्टर छुट्टै छुट्टै टाइपको डेभलप गर्नुहुन्छ अरू नर्मली भन्दा होइन, तर यसमा अझै केटीको जस्तो स्वर हो कि के हो छ के छ? होइन, यो इन्ट्रेस्टिङ, यसको एउटा राम्रो कहानी छ के भनेदेखि, यो क्यारेक्टर चाहिँ कस्तो भनेदेखि फिल्ममा हाम्रो डिरेक्टर साहबले डिजाइन गर्नुभएको, कस्तो भनेदेखि तालु अनि प्लस उसको एउटा त्यो फिजिकल डिसअर्डर चाहिँ कस्तो भनेदेखि हाइड्रोसिलको पेसेन्ट पनि छ भन्ने टाइपको उहाँले डिजाइन गर्नुभएको थियो। डिरेक्टर साहबको धेरै क्लोज छ यो क्यारेक्टर, अनि त्यो भयो, त्यो सोचिरहेको थियौँ। सुटिङमा हामी पुग्यौँ, लोकेसन पुग्यौँ, लोकेसन पुगेपछि त्यहाँ एउटा सन्जोगवश एकजना सुटिङ भनेर त्यो गाउँमा तपाईँको नेपालगञ्जमा एकजना सुटिङ हेर्ने दर्शक आउनुभयो, र उहाँ हेर्दाखेरि ठिकठाक देख्नु भएको थियो, जब बोल्न सुरु गर्नुभयो अनि यस्तै आवाज निस्क्यो क्या उहाँको, अनि त्यही बेलासम्म म कन्फ्युजमा थिएँ कि म कसरी के गरौँला भन्ने टाइपको कुराहरू भइरहेको थियो। अनि मैले डिरेक्टर साहबलाई भने, डिरेक्टर साहब यो मेरो एउटा गेटअप दिनुभयो तपाईँले, हाइड्रोसिल पनि दिनुभयो, तालु पनि दिनुभयो होइन, अनि यो आवाज चाहिँ मलाई मन पऱ्यो क्या, म यो आवाज सक्छु, कोसिस गर्छु, म मलाई यसमा अलिकति तपाईँले चान्स दिनुहुन्छ भने म रिक्स लिन्छु भन्ने टाइपको, सक्नुहुन्छ अनि सक्छु ल बोलेर देखाउनुहोस् भन्दाखेरि मैले बोलेर देखाएँ। त्यो मान्छे त्यहीँ हुनुहुन्थ्यो, त्यो उहाँ चाहिँ जसको आवाज मैले चोरेँ, उहाँसँग राम्रो मित्रता नै भयो मेरो, अनि उहाँकै अगाडि मैले बोल्ने, अनि उहाँ हाँस्नुभयो, सबजना हाँस्यो त्यहाँ, म सरी म तपाईँको आवाज चोर्छु, म यो फिल्ममा राख्छु भन्नु, ल ठिक छ ठिक छ, धेरै राम्रो धेरै राम्रो भनेर मलाई भन्नुभयो। अनि त्यसपछि त्यही भयो। सुरुमा के डायलग बोल्नु भएको थियो जुन अब विश्वास दिलाउनलाई डिरेक्टरले? सुरुमा चाहिँ उहाँले जे बोल्नु भएको थियो, जुन जसको मैले कपी गरेँ उहाँले बोल्नु भएको थियो, अनि हामीलाई सुनाइदिनुहुन्छ? त्यो मलाई एक्ज्याक्ट याद भएन के बोलेको थिएँ त्यति बेला, तर त्यति बेला जस उहाँकै कपी गरेँ, उहाँले जे बोल्नु भएको थियो म त्यही बोलेँ। उहाँ चार पाँच लाइन बोल्नुभयो, त्यसपछि बोल्न लगाइयो उहाँले, र म सेम सेम बोल्दै गएँ, अनि ओके भयो। हजुर, राजा रानी मुभी नहेरेको दर्शकहरूलाई त होइन, अब कतिजनालाई थाहा नभएकोहरूलाई त के बोल्नु भएको रहेछ भन्ने पनि जिज्ञासा हुन्छ होला, त्यो भएर राजा रानीको कुनै डायलग तपाईँको स्वरमा बोलिदिनु नि। राजा रानीमा यो डबमा चाहिँ मेरो आवाज छैन, अनि नेपाली जुन फिल्म भएको छ त्यसमा चाहिँ मैले डब गरेको, अनि त्यसमा त्यो एउटा फेमस डायलग तपाईँको, हे भैंस देवी, जल्दी से माता बन्न, नहीं तो तले मामा बन्नबाट कसैले रोक्न सक्दैन भन्ने टाइपको, यो चाहिँ पञ्चिङ लाइन, यो चाहिँ कसो मेरो एउटा साथीले उहाँको मिसेजले
मेसेजै पठाउनु भएको थियो मलाई कि धेरै राम्रो लाग्यो यो चाहिँ, म दिनमा 4-5 चोटि हेर्छु र मलाई एकदम लाउड हाँसो उठ्छ, म एकदम लाउड हाँस्छु भनेर। हजुर, फिल्मको कुरा हामी फेरि जोड्नेछौँ, त्योभन्दा अगाडि चाहिँ म कामेश्वर दाईको लाइफ अब कसरी सुरु भएको थियो एक्टिङतिर त्यो कुराहरूलाई जोड्न चाहन्छु। फोन आइरहेछ, बिजी हुनुहुन्छ, उठाउनुहुन्छ भने पनि उठाउनु, इम्पोर्टेन्ट छ भने इम्पोर्टेन्ट छैन। कसरी सुरुवात भयो, सुरुवाती दिनहरू काठमाडौँमा कसरी छिर्नु भयो, कहाँको बासिन्दा हुनुहुन्थ्यो? यो त लामो कहानी छ, मैले पहिला पनि भनिसकेको छु अनिलजीलाई, पहिला पनि भनिसकेको छु मैले सब कुराहरू, पहिला पनि मिडियामा आइसकेको छ। खास म बिरगन्जबाट हो अनि मिडिल क्लास रिलेटेड फ्यामिलीबाट, त्यहाँबाट मलाई एक्टर बन्ने सुरुदेखि चाहना, घरमा कसैले मन नपर्ने, तै पनि आफ्नै तर्फबाट प्रयास गर्दा गर्दा यहाँसम्म आइपुग्यो। प्रयास गर्ने क्रममा चाहिँ के काम गर्नु भयो? मैले यो कुरा किन जोड्न चाहेँ भने, हुन त एउटा मिडियामा आउँदैमा सबैलाई थाहा हुँदैन होइन, अब डिफ्रेन्ट मिडिया परेमा, अनि यो कुरा चाहिँ अहिले कामेश्वर दाईलाई मन पराउनेहरू धेरै हुनुहुन्छ होइन, अनि स्ट्रगलको फेजहरू के अरू एक्टरहरू, मैले जुन थिएटर आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ स्टोरीहरू भेटेको छु के, दाईको पनि त्यस्तै इन्ट्रेस्टिङ स्टोरी छ कि, जुन स्ट्रगलहरू, जुन फ्यामिलीले सपोर्ट नगरेको बेलामा गरेको कामहरू अलि रमाइला कामहरू थिए कि? रमाइलो त खासै अब मानिन्थ्यो त्यति बेला, मजा आउँथ्यो गर्नलाई क्या, अब जे पनि अब त्यति बेला अब सिक्ने दौरानमा अब आफै सब कुरा गर्नुपर्ने हुन्थ्यो, अब त्यही सूर्य उदाउँछ बिहान होइन, मान्छे भोकै उठ्छ होइन, तर भोकै सुत्न पाइएन, त्यो आफै सेल्फ प्रयासमा अब कामहरू गरियो, हात छ सही सलामत, हातखुट्टा जे भेट्यो त्यही मार्केटिङ गरियो। अब दिल्लीमा हुँदाखेरि सबभन्दा रमाइलो काम चाहिँ गर्छौँ, कार सार पुस्ने, त्यो सजिलो काम, र टाइम पनि बस्ने, पैसा पनि ठिक्क हुने सर्भाइभ हुनलाई, अनि एक्टिङ क्लास पनि हुने, अनि त्यही हिसाबमा। हजुर, काठमाडौँ पढाइको सिलसिलामै छिर्नु भएको थियो कि के थियो? म काठमाडौँमा गुरुकुलमा छिर्नलाई पहिलेदेखि नै त्यसो भए एक्टिङमा इन्ट्रेस्ट थियो। हजुर, केबाट प्रभावित हुनुहुन्थ्यो? फिल्म, हिन्दी फिल्म हेरेर धेरै हेर्नुहुन्थ्यो, धेरै हिन्दी फिल्महरू, किताबहरू पढ्ने, कहानीको किताबहरू, राम्रो राम्रो राइटरको किताबहरू म पढ्न पाएँ, त्यो त्यति बेला नाम चलेको अरू। गुरुकुल त अहिले अब भत्किसक्यो होइन, हुन त अरू पनि इस्टाब्लिस गर्नु भएको छ, गुरुकुलको पनि इन्ट्रेस्टिङ नै छ होला कहानी, किनकि सुनिल सरहरू भएपछि के थियो, कतिको क्यारेक्टरहरू सुरु सुरुमा काम गर्दा चाहिँ कतिको धेरै रोल पाउनुहुन्थ्यो कि? होइन, म त्यहाँ नाटक गर्न पाइनँ गुरुकुलमा, होइन वर्कसपहरू मात्रै पाएँ मैले त्यहाँबाट, म कुरिरहेको थिएँ, म कुरिरहेँ, म भइनँ त्यहाँ गुरुकुलमा। मेरो फर्स्ट नाटक चाहिँ कुन थिएटरमा काम गर्नु? म फर्स्ट नाटक म राजन खोदेवासँग गरेँ, राजन खोदेवा दाईसँग, चरणदास चोर मैले नाटक त पहिला पनि गाउँतिर हुन्थ्यो, अब आफ्नै टाइपको, तर एउटा प्रोसिनियममा लाइट साउन्ड सब मिलेर एक खालको राम्रो नाटक जुन काठमाडौँमा हुन्छ, त्यो चाहिँ राजन खतिवडाबाट मैले पाएँ। मुभी नै खेल्छु भनेर चान्स चाहिँ कसरी पाउनुभयो, कसले चाहिँ क्लिक हुनुभयो तपाईँको काम? यसमा सगा दाईको हात छ, सगातमा लगाउँ, सगा दाईसँग चिनाजानी भयो त्यस्तै सङ्घर्षको दौरानमा, अनि त्यति बेला भूषण दाल दाईले निर्देशन गर्नुभएको हाम्रो टिम भन्ने एउटा सिरियल, 13 एपिसोडको सिरियल थियो त्यो, जसमा एनजिओ सम्बन्धीको थियो, अनि त्यसमा दाईले मलाई कास्ट गर्नुभएको, कास्टिङ डिरेक्टर हुनुहुन्थ्यो सगा दाई, मलाई सगा दाईले धेरै ठाउँमा कास्ट गर्नुभएको छ। फर्स्ट मुभी खेल्दा चाहिँ थिएटर गरेको मान्छे कतिको गाह्रो हुँदो रहेछ? अनि मलाई केही गाह्रो लाग्दै लागेन, म जस अब यो गर्नु छ यो गर भनेर भने होइन, अनि त्यही आफ्नो गर्दै गयो, मलाई थाहै छैन क्यामेरा कहाँ छ के छ होइन, कसरी गरिरहेछ, म एकचोटि गर्थेँ त्यसपछि क्यामेरा ल अब यसो अब फेरि त्यही गर भन्ने टाइपमा कुराहरू हुन्थ्यो। हजुर, फेरि दाईको क्यारेक्टरमा फर्किए होइन, डिफ्रेन्ट क्यारेक्टरहरू निकाल्न चाहिँ के गर्नुहुन्छ, कतिको अब्जर्भ गर्नुहुन्छ मान्छेहरूलाई? ल अब अब्जर्भ चाहिँ सुरुदेखि म सिकेकै थिएँ, अब्जर्भेसन आफ्नो चाहिँ केही हुँदैन होइन, अब्जर्भेसन दुनियाँ देख्यो अनि दुनियाँले देखाउने क्या, दुनियाँको तमासा हेऱ्यो अनि त्यहीबाट टिप्यो अनि आफ्नो अब एडप्ट गरे अनि त्यही आफ्नो देखाउने कोसिस गरिन्छ। अहिले अब हुन त अरू चलचित्रहरू पनि दाईको लाइनमै छन् होइन, राजा रानीकै कुरा गर्न चाहन्छु, अनि यहाँ जुन जनकपुरमा अडियन्सहरूले चिच्याउँदै हुनुहुन्थ्यो मुभी हेर्दै गर्दा, तपाईँको क्यारेक्टर आयो कि झन् धेरै हुटिङ आउने, कस्तो लाग्यो? मजा लाग्यो, खुसी लाग्यो, जस गरिएछ अडियन्सलाई। त्योभन्दा अगाडि कतिको पाउनु भएको थियो हुटिङ? क्यारेक्टर त बबाल बबाल बनाउनुहुन्छ होइन, होइन लगभग माया पाउँछु,
एक खालको छन् मलाई मन पराउनेहरू नेपाली फिल्म इन्डस्ट्रीमा, त्यो चाहिँ मेरो सौभाग्य हो, मलाई खुसी लाग्छ यस्तो कुरा। कति दर्शकहरूलाई थाहा छैन होला सायद, दाइले नेपालीवाला चाहिँ आफैले डबिङ गर्नुभएको थियो, तर यो मैथिलीवाला भोजपुरीमा पनि डबिङ भयो दाइ? भोजपुरीमा छैन, छैन है। मैथिलीवाला चाहिँ कोही अरूले गर्नुभएको थियो, तर दाइ आफै कन्फ्युज हुने खालले चाहिँ उहाँ चाहिँ मलाई मजा लाग्यो कि मेरो एकदम जस प्रयास गर्नुभएको छ, उहाँले मेहनत गर्नुभएको छ, निस्किया छ, कहीँ कहीँ अलिकति मभन्दा राम्रो भएको छ, कहीँ कहीँ अलिकति ठिकै भएको छ, र कहीँ कहीँ अलिकति त्यस्तो लाग्यो मलाई। राजा रानी मुभी एकदम त्यो फर्स्ट पार्टमा एकदमै हाँस्यो होइन, सुरु भएदेखि हाँसे हाँसे, हजुरहरू चाहिँ कतिको हाँस्नु भयो सुटिङमा? हाँसे रमाइलोमा इन्भाइरोमेन्ट भएको थियो, त्यहाँ हाँसो उठ्थ्यो, त्यहाँ लगभग हाँसिन्थ्यो। कुनै कुरा नन स्टप हाँसे हाँसे भएको त्यसमा त्यहाँ नन स्टप तपाईँको ब्याग चाहिँ उसमा सुटिङको दौरानमा जस्तो सब सिन नै भएको थियो, सब सिनमा त्यस्तो भएकै हो, तर सबभन्दा बढी मलाई खासै याद भएन, तर एउटा चाहिँ जुन हवलदारसँग हाम्रो बाइकमा जुन सिन छ नि एउटा, त्यहाँ चाहिँ कस्तो सिन, त्यहाँ सिम्पल सिन थियो, आउँछ अनि हवलदारले रोक्छ अनि यस्तो यस्तो भन्ने टाइपको कुराहरू भएको थियो, तर त्यो सिनको मैले यसो जिस्ट बुझ्दाखेरि तिनजना क्यारेक्टर थियो, तिनजना एकअर्काको बेइज्जत गरिरहेछ जस्तो लाग्थ्यो त्यहाँ त्यो सिनमा, अनि त्यो चाहिँ मिठो भएको थियो। त्यहाँ चाहिँ सबजना क्यामरा दाई मेन हाम्रो पुरुषोत्तम दाई, उहाँ पनि क्यामरा छोडेर हाँसिदिनु भएको थियो, एकछिन माहौल त्यस्तो भएको थियो। त्यो सुरुमा डिरेक्टरले जब स्टोरी सुनाउनु भयो तपाईँलाई होइन, अब त्यो रोग लाग्ने हुन्छ नि कसरी निभाउँछ जसले, त्यसको सबभन्दा इन्ट्रेस्टिङ के छ भनेदेखि, अब भन्दा चाहिँ भन्न मिल्छ कि मिल्दैन, तर उहाँ चाहिँ पछि कुरा चाहिँ खुलेछ कि, पछि कसरी त्यो भएको भन्दाखेरि हस्पिटलको सिनमा एक ठाउँमा, त्यो हस्पिटलमा त्यो अब नेपालमा जेनरली गभर्मेन्टले दिने रोगहरूको जुन हुन्छ नि स्वास्थ्य चौकीहरूमा, तपाईँको प्यारालाइसिसको भयो, तपाईँको हात्ती पाइले रोगको भयो, हाइड्रोसिलको भयो, अरू अरू रोगहरूको बोर्डहरूमा, त्यहाँ हस्पिटलमा जाँदाखेरि त्यो थियो। अब मेरो लगभग अब हाइड्रोसिल बनाएर राखिदिएछ, त्यो चाहिँ देखा पर्दैन, तर जस गर्नु परेको छ, प्रेजेन्ट गर्नुपर्ने भएको छ, कारण त्यहाँ चाहिँ फोटो देखेँ अनि ल एउटा माइक त्यस्तो उसमा त्यो प्रेग्नेन्सी चेक गर्ने एउटा हुन्छ त्यसमा, यसलाई दुर्बिन बनाएर यसो दाइ म यसो गर्छु त्यहाँ छ त्यससँग रिलेटेड हुन्छ भन्दाखेरि त्यहाँ पनि मजाको भएको थियो कुराहरू। अनि त्यो अनि यसको बिहाइन्ड यसको स्टोरी के छ भनेदेखि, हाम्रो डिरेक्टर साहबको अब फ्यामिलीमै एकजना मेम्बर उहाँले डिरेक्टर साहबले सानैदेखि देख्दै आउनुभएको हाइड्रोसिल भएको क्यारेक्टर उहाँको फ्यामिली मेम्बरमै, अनि त्यहाँबाट त्यो एडप्ट गर्नुभएको होइन, त्यो क्यारेक्टर न अति नै फनी छ कि, त्यही हुन्छ नि त्यो रोग मात्र होइन कि अरू कुराहरूले पनि एकदम मसालेदार बनाएको छ कि, दर्शकहरूले नि इन्जोय गर्नुहुन्छ होला। हुन त दुइटा प्रिमियरमा गयो, दुइटैमा एकदम हजुर चाहिँ कतिको आशावादी हुनुहुन्छ यसबाट? आफूले गरेको काम हो, लगभग आशादायी नै हाल्छ, आशा गर्न अब आशावादी बन्नु पर्यो। फरक चाहिँ के पाइन्छ त अरू मुभीभन्दा? हुन त यो कमन क्वेसन हो, तर पनि हजुरलाई चाहिँ कस्तो के फरक छ यो मुभी? होइन फरक भन्दा नि मैले अपग्रेड हुनु पऱ्यो, एउटा बाटो अर्को एक खालको प्रोत्साहन पाइन्छ, अर्को गर्दाखेरि अर्को खालको प्रोत्साहन पाइन्छ, अब काम पछि नै फरक फरक टाइपको प्रोत्साहनहरू छ, त्यो चाहिँ सबभन्दा मेरो मलाई मजा लाग्ने कुरो। एउटा एकदम सिधा प्रश्न भनेर सोच्छु म चाहिँ होइन, यसमा हिरो चाहिँ को हो, नाजिर हो कि कामेश्वर हो? एकदम कन्फ्युज बनाएर छोडिदिनु भयो। हिरो त नाजिर हो। हजुर, फेरि लास्टमा तपाईँले होइन, यो हेर्ने दृष्टिकोण अब तपाईँले त्यसरी बुझ्नु भएको छ, मैले त्यो त्यसरी बुझिनँ, मैले एउटा क्यारेक्टर एउटा चरित्र निर्वाह गरेँ त्यसमा, त्यो चरित्र अब पछि गएर अब हिरो नै भयो भनेर पनि थिएन, तर पछि अब काम गर्दै जाँदाखेरि राम्रो निस्क्यो यो पनि। हजुर, एक्टिङ कोर्स गरेर आउनु भएको छ, बाहिर गएर गर्नुभयो, त्यसो नेपालमा कोर्सहरू पनि थियो होला, बाहिर नै जानुको कारण के थियो? त्यसमा कस्तो भनेदेखि मलाई गुरुकुलमा भएन, अनि त्यसपछि अब अन्त्य खोजौँ न भन्ने टाइपको कुराहरू भयो मनमा आयो, अनि त्यो खोज्ने क्रममा बाहिर जानु पऱ्यो मलाई, बाहिर गयो नेपालमा पाएको भए म बाहिर जाँदैन थिएँ। हजुर, ए अब चाहिँ दाइलाई थिएटरमा स्टेजमा चाहिँ कहिले देख्न पाइन्छ? यस्तो क्वेसन गर्नुभयो, म आफै तडपिरहेको छु त्यसको लागि, कहिले पाइन्छ मलाई पनि थाहा छैन, तर जस अब तडपिरहेको छु, कुराहरू मिलाइरहेको छु साथीहरूसँग, अब गर्ने अब बिचमा ब्रेक लिएर गर्ने अब त्यो टाइपको कुराहरू पनि भइरहेको छ मनमा। हजुर, अहिले रेगुलर मुभीहरू आइराख्दा चाहिँ होइन, कामेश्वरजीले चाहिँ
प्रायः सबै मुभी गरिराख्नु भएको छ जस्तो कन्सेप्ट बसिरहेछ अडियन्सलाई, के छ स्क्रिप्टहरू कसरी हेर्नुहुन्छ, आएको स्क्रिप्टहरू कसरी सिलेक्ट गर्नुहुन्छ? स्क्रिप्ट म पढ्दाखेरि मलाई हो यसमा म गर्न सक्छु जस्तो लाग्यो भने त्यो मनमा कति कति खेलिदियो भने हो यो चाहिँ यस्तो चाहिँ कसैसँग कहीँ कुनै घटनासँग चाहे कुनै क्यारेक्टरसँग कहीँ मैले अब्जर्भ गरेको कुराहरूसँग रिलेट भयो भने त्यो चाहिँ मलाई सजिलो हुन्छ अनि त्यही त्यसकै बलमा गर्नको प्रयास गर्छु म। हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ होइन, कामेश्वर दाईलाई चाहिँ अब नयाँ अवतार चाहिँ के आउँदैछ? मलाई पनि एकदम, म पनि क्युरियस भएँ, कपाल पनि बाङ्गो ठेडो देखिरहेको छु होइन। मेरो आउनेवालामा अहिले क्री छ, कान्छी, 7.5 म एकदम 7.5 वान अफ माई, मैले जस गरेको काममा, अहिलेसम्म गरेको काममा मैले जस धेरै राम्रो मैले सबले त्यसमा धेरै राम्रो भनेर भन्नुभएको छ, हेरौँ कतिको राम्रो छ त्यो, हेर्ने बाँकी छ त्यहाँ। त्यसपछि अहिले भर्खरै अमेरिका बोइज सक्यो मेरो, हजुर। अब लाइफलाई कसरी हेर्नु भएको छ? अब मुभीतिरैबाट फ्युचर बनाएर यो मात्रै गर्छु भन्ने छ कि या अरू अरू काम पनि गर्नुपर्छ जस्तो लाग्छ? मुभी नै छ अहिलेसम्म, मुभीबाटै केही गर्छु जस्तो छ। दाईलाई मैले अन्तिम प्रश्न सोध्न चाहेँ होइन, मैले धेरैजनाबाट सुनेको कामेश्वर दाई चाहिँ मिडियामा आउनुहुन्न, किन आउनुहुन्न, के हो कसो हो भनेर आइरहेको थियो, धेरै मुभीहरू आयो तर कामेश्वर दाईलाई भेट्न नि नसकिने, इन्टरभ्यूको लागि देख्न नपाइने भइरहेको थियो, के थियो यसको कहानी अलिकति सुनाइदिनु? यसको कहानी मलाई लाग्छ भनेदेखि तपाईँहरूले भन्ने गुनासो र मैले गर्ने गुनासो सेम छ क्या, मलाई तपाईँहरूले पनि नखोजे जस्तो पनि लाग्छ मलाई कुनै कुनै बेला, मिडियाले पनि नखोजे जस्तो लाग्छ मलाई कुनै कुनै बेला, सरी भन्नुपर्ने भयो होइन। तर अलिक कामको व्यस्तता छ अनि हल्का जस काम बोलोस् भन्ने पनि चाहना लाग्छ क्या मनमा होइन। सबै धेरैजना थिएटर आर्टिस्टको प्रायः त्यही हुन्छ, म त्यही ब्याकग्राउन्डबाट आएको मान्छे भएर पनि मलाई पनि त्यो फिल हुन्छ कि, अनि सौगात दाईहरूदेखि लिएर जोसँग पनि कुरा गर्छु नि होइन, काम बोलिरहेको छ म किन बोल्नु पर्यो भनेर भन्नुहुन्छ कि, त्यही भएर यदिसम्म एउटा एक्टरलाई अलिकति जस्तो प्राइभेसीको रूपमा हुन्छ नि, एउटा एक्टरलाई अलिकति जस्तो ठाउँ दिनुपर्छ कि, काम भइरहेछ एक खालको चर्चा छँदैछ कामले, अब मान्छेलाई जस्तै पहिचान दिइरहेछ भने होइन, धेरै बोल्नुको औचित्य छैन जस्तो लाग्छ मलाई। हजुर दाईलाई अन्तिममा चाहिँ बिदा गर्नुभन्दा अगाडि मैले यही राजा रानीकै डायलग कुनै बोलिदिएर बिदा माग्न अनुरोध गर्छु। बोल्नु पर्ने हजुरको इच्छा नभए अर्को मुभीको बोलिदिए पनि हुन्छ होइन, अर्को मुभी यो राजा रानीको एउटा अर्को पनि सबभन्दा जस बढी मलाई रिपिट गरेर मान्छेहरू मलाई फोन गरेर पनि होइन फोन गर्ने अनि फोन उठाएपछि हेलो भन्ने बित्तिकै अरे सुते थे उसके बाद उठे फिर सुते फिर उठे अनि फेरि सुते अनि फेरि भर्खर उठ्दैछु अनि फेरि हजुर यो टाइपको हजुर साइलेन्स देखिनुहुन्छ तर पनि क्यारेक्टरहरू निकालिराख्नुहुन्छ, यो चाहिँ अब भगवान्को कृपा। हजुर थ्याङ्क यू सो मच दाई, थ्याङ्क यू सो मच, हुन्छ धन्यवाद। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।